These are my fathers and mothers. TikTok बनाइराख्नु भएको छ म भने YouTube भिडियो म चाहिँ TikTok विरुद्ध छु. You can see them. You can see them how they are enjoying their life with through TikTok. हाइट नपुगेर हो भिडियोमा रेकर्ड भइरहेछ हाइट नपुगेर मम्मी अलिकति सानो भयो. Let's look my dad. He's so funny. And beside him is my mother. She's beautiful. Please, भित्र जानुस् टिकटक बनाएर म भिडियो बनाउँदैछु. I'm totally against the TikTok because it is fucking waste of time. Sorry. Hello, bye. Ciao, भित्र जाओ. Guys, my father and mother has gone inside my house. My house, their house. I am beggar. ल आज चाहिँ हाम्रो टपिक रहेको छ यो क्युबिक ग्रुपलाई चाहिँ सल्भ कसरी गर्ने है. स्टेप बाई स्टेप चाहिँ म तपाईँलाई केही सिकाउनेवाला छैन हैन. म चाहिँ जस्ट सल्भ गर्छु हैन. मैले चाहिँ सल्भ गरे हो यो स्टेप बाई सिकाउन चाहिँ मलाई आउँदैन सिधा कुरा है. पछि जानेछु भने म तपाईँलाई चाहिँ भन्छु. लेट स्टार्ट है. यो कति सेकेन्डमा भ्यानी रहेछ कति मिनेटमा म्याक्सिमम मलाई लाग्छ 3.5 मिनेट अन्त 3 मिनेट है. यो नयाँ नयाँलाई त 5 दिन 7 दिनमा नि भ्याउँदैन नि थाहा छ है. गफ नलाइ हुन्छ. मलाई सिक्न पनि मलाई टाइम लाग्यो हो. लेट स्टार्ट द भिडियो. लेट स्टार्ट द आवर के अरे सल्भिङ दिस पजल क्युबिक ग्रुप 3x3. लेट स्टार्ट है त 1 2 3 होइन केही मिलेकै छैन यहाँ. फेरि चिटिङ गऱ्यो यताउति भिडियो एडिटिङ गऱ्यो भन्ने चाहिँ होइन. फेरि कसमै एडिटिङ सिटिटिङ केही होइन होइन. यो बादल छ गोरो गराउनको लागि चाहिँ अगाडि हल्का व्हाइट सर्फेस गरायो व्हाइट एडिट गरे हो. ल लेट स्टार्ट. कहाँबाट सुरु गरौँ क्युबिक ग्रुप है साथीहरू. लेट स्टार्ट. हेर्दै जाने तपाईँ कति मजाले सल्भ हुन्छ यो. अनि तपाईँले भन्नुहुन्छ कि लाइक यस्तो मैले पनि गर्न सक्छु होइन. डेफिनेटली तपाईँ गर्न सक्नुहुन्न होइन. मजा गरे हो गर्न सक्नुहुन्छ. तर प्र्याक्टिस बहुत चाहिन्छ है. यदि प्र्याक्टिस भएन भने केही कसैमा पनि गर्न सकिँदैन. प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट. This is the biggest rule in our life that we have to use it. ल है त अब भ्यान लाग्छ छैन केही केही भएन त्यसै. ल ल अब भ्यान्छ कि अब भ्यान्छ कि अब भ्याइन्छ कि अब भ्यान्छ कि अब भ्याइन्छ कि अब भ्याइन्छ कि अब भ्याइन्छ कि भ्याइएन अझै पनि भ्याइएन. साथीहरू टाइम गर्नुहोस् है. तपाईँ टाइम गर्नुहोस्. तपाईँ लाइक म हारेँ भने हुन्छ नि म 3 मिनटभित्र गर्न सकेन भने आई डेफिनेटली क्लोज माई युट्युब भिडियो एन्ड आई स्टार्ट टु मेक न्यू भिडियो अगेन. ल ल ल ल ल कहाँ कता हो यो ल बिर्सेँ हेर्न मैले. ल ठिक छ. हेर त यो भिडियोको अगाडि आएपछि नर्भस हुँदा चाहिँ मैले बिर्सेँ. मैले चाहिँ बिर्सिरहेको छु साथीहरू. साथीहरू म्याक्सिमम् 3 मिनट. 3 मिनट भन्दा चाहिँ गर्न सकेन भने फेरि मैले चाहिँ भिडियो एडिट गरेर होइन फेरि 2 मिनटमा चाहिँ गराउँछु है. लाइक आई डु चिटिङ समटाइम्स है. ल ल ल ल ल अब चाहिँ भ्याउन लाग्यो है. लगभग 50% चाहिँ हाम्रो क्रस भइसकेको छ. हेर्नु एउटाको चाहिँ भ्याइसक्यो. अब फेरि आएको छ ट्याङ ड्याङ ड्याङ. तू न जाने ना सरप्राइज है खुदा. ला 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 ला. यो चाहिँ रमाइलोको लागि है. क्वारेन्टाइनको बेला के हो त टङ्सिल के भने मलाई थाहा छैन. क्वारेन्टाइनको बेलामा चाहिँ होइन केही दिमाग पाएन अनि मैले चाहिँ क्युबिक ग्रुप सल्भ गर्दै बसेँ हो. ल बिर्सेँ हेर त मैले. टाइम कति भयो साथीहरू हेर्नुपर्छ. ल लेट स्टार्ट. अब भ्यायो है. अब भ्यायो. अब 15 सेकेन्ड नै छैन है भ्याउनको लागि. ला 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 ला. फाइनली क्युबिक ग्रुप इज सल्भ. हेर्नुहोस् यो भयो यो भयो यो भयो यो भयो. एडिटिङ केही होइन. एडिटिङ केही होइन साथी. यो गोदो मात्रै हो एडिटिङ होइन. त्यही भएर चाहिँ मैले क्वारेन्टाइनको टाइममा चाहिँ सेकेन्ड कुरा चाहिँ युट्युब पछि यो सल्भ गर्न चाहिँ सकेँ. सल्भ पहिला पनि गर्थेँ बट अहिले चाहिँ राम्रोसँग गर्न सकेँ होइन. यसको लागि यसलाई सल्भ गर्नको लागि चाहिँ स्टेप
अरू चाहिँ चाहिन्छ, एल्गोरिदम चाहिन्छ, दिमाग चाहिन्छ होइन, टाइम लाग्छ सिक्नको लागि होइन। अनि मेनली चाहिँ क्युबिक ग्रुप चाहिँ हुनु पऱ्यो है। सो गाइज फर्स्ट अफ अल म के भन्न चाहन्छु भने क्वारेन्टाइनको टाइममा होइन, लकडाउनको टाइम छ, पेन्डेमिक टाइम छ, आफूलाई चाहिँ लाइक इङ्गेज गराउनुहोस् होइन, चाहे फिजिकल वेमा होस्, चाहे त्यो मेन्टल वर्कमा होस् होइन, चाहे त्यो जेसुकैमा होस्, बाहिर बस्नुहोस्, फ्रेस हावा खानुहोस्। फेरि मेरो यो के भन्छ यसलाई क्यामेरालाई ह्यान्डल गर्ने लाइक इक्विपमेन्ट ब्लुटुथ थ्रु अन अफ हुन्छ। सो गाइस भिडियोलाई चाहिँ इन्जोय गर्नु होला होइन, नगरे पनि अब के भन्न सकियो त यत्तिकै के हुन्छ नि, बहुत झ्याउला त यो भिडियो बनाएको होइन। सो गाइस बोरिङ डेज छ, माइन्डलाई चाहिँ एकदम फ्रेस राख्नुहोस्, एक्सर्साइज गर्नुहोस्, राम्रो काम गर्नुहोस् है, क्युबिक ग्रुप चाहिँ सल्भ भयो। यदि कसैले च्यालेन्ज गर्न सक्छ भने मलाई चाहिँ च्यालेन्ज गरे हुन्छ होइन, अभियसली यु क्यान डु इट होइन, तपाईँले पनि सक्नुहुन्छ होइन, मिलाउन सक्नुहुन्छ। सो गाइस आजलाई यति, टेक केयर, ह्याभ अ स्विट ड्रिम, गुड नाइट। के भनिरहेको छु म, गुड नाइट होइन, ह्याभ अ गुड डे होइन, ह्याभ अ गुड लाइफ, ह्याभ अ गुड गर्लफ्रेन्ड, ह्याभ अ गुड बोयफ्रेन्ड, ह्याभ अ गुड फ्यामिली, ह्याभ अ गुड एभ्रिथिङ होइन। नो वान इज पर्फेक्ट होइन, आइदर आई एम नट पर्फेक्ट होइन, सो नो बडी इज पर्फेक्ट, डोन्ट एक्ट एज अ पर्फेक्ट, एक्ट एज हु यु आर रियल है। सो गाइज भोइस चाहिँ क्लियर आसिनु होला। सो गाइज म लागेँ त पानी पर्न लागिरहेको छ, यो क्यामेरा हल्लिरहेको छ। गाइज क्युबिक ग्रुप सल्भ, बाई, टेक केयर है। फेरि अस्तिदेखि चाहिँ भएछ क्या हो गाइज, यो बिग्रेछ है। सो गाइज म औँलाले चाहिँ यहाँदेखि गर्छु है, भएन। ओ बाई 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 वे।